रसियन सुन्दरी मारिया सारापोभा विगत 14 महिनादेखि टेनिसका सबै प्रतियोगिताबाट प्रतिबन्धित भएकी थिइन्। उनी गत जुलाईमा डोपिङ टेस्टमा संलग्न भएको प्रमाणित भएपछि 2 वर्षका लागि कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्ट्स काचले प्रतिबन्ध लगाएको थियो। यसअघि भने उनले आफू डोपिङमा संलग्न नभएको भन्दै खण्डन गर्दै आएकी थिइन्। तर जुलाईमा प्रमाण भेटिएपछि उनलाई जरिवाना सहित प्रतिबन्ध गरिएको थियो। सन् 2016 अस्ट्रेलियन ओपन टेनिसमा गरिएको डोपिङ टेस्टमा उनी फेल भएकी थिइन्। 29 वर्षीय सारापोभाले आगामी महिनामा जर्मनीमा हुने पोर्चे ग्रान्ड टेनिसमा वाइल्ड कार्ड मार्फत सहभागिता जनाउने छिन्। सारापोभा 5 पटक ग्रान्ड स्ल्याम च्याम्पियन हुन्।